रौतहट लगायत तराई मधेशमा होली पर्वमा गाइने होरी लोप हुँदै गएको छ। कुनै बेला होली पर्वको आगमनसँगै गाउँघरमा वसन्त ऋतुको आगमनसँगै श्री पञ्चमीदेखि फागुन पूर्णिमासम्म गाइने जोगिरा होरी गीत लोप हुँदै गएको छ। तराई मधेशको आफ्नै किसिमको पहिचान र मौलिकता बोकेको यो पर्व सुरु हुनुभन्दा अगाडि नै साँझ बस्ती तथा टोलहरूमा सामूहिक रूपमा डम्फु तथा झाल बजाएर होरी गीत गाउँदै रमाइलो गर्ने चलन बिस्तारै निकै कम हुँदै गएको छ। पहिले गीत गाएरै फागुन आएको सङ्केत गरिन्थ्यो। अब न त ढोलक मृदङ्ग नै बज्छन्, न त फागुवा गीत नै गुन्जिन्छन्। प्रविधिको विकाससँगै नयाँ पुस्ताका युवाहरू आधुनिक भोजपुरी गीत सङ्गीततर्फ बढी आकर्षित हुनु र डम्फु लगायतका पुराना बाजाको सट्टा लाउड स्पिकरहरू बढी बज्न थालेपछि मौलिकता बोकेको लोक संस्कृति बिस्तारै लोप हुँदै गएको छ। बिस्तारै यो होली अब हाम्रो लोक संस्कृति हो र होली त छ तर लोक होली छैन, लोक होलीहरू हराउँदै गइरहेको छ। यसको कारण चाहिँ हो पुस्तामा हस्तान्तरण नहुनु। त्यसको मुख्य कारण अहिलेको बुझाइमा म बुझ्छु प्रविधिको विकास हो। विज्ञानले धेरै प्रगति गरेको छ जसको कारणले मोबाइल टिभीहरू बढी भए, मान्छेहरू शिक्षित भए। यसले एउटा गल्ती के भयो भने दुईजनाको बीचको दूरी गरिदियो। पहिले गाउँको बीचमा रहेको कुनै ठाउँमा गाउँका मानिसहरू बसेर अबेर रातिसम्म डम्फु ढोलक मृदङ्ग झाल लगायतका बाजागाजाका साथ होरी गीत जोगिरा गाइन्थ्यो। तर समय परिवर्तनसँगै पछिल्लो समय होलीको रौनकता लोप हुँदै गएको छ। हिजो अस्ति हाम्रो गाउँघरमा 15-20 दिन पहिलादेखि नै होली पर्व विभिन्न बाजागाजाका साथ मान्छेहरू भेला भएर मनाउने गर्दथे। तर आजकल यो राजनीतिक परिदृश्यले गर्दा र सामाजिक परिवर्तनको कारणले गर्दा मान्छेहरूमा एक ठाउँमा भेला भई यस्तो कार्यक्रम गर्नमा अलिकति अवरोध भएको छ, जसको कारणले गर्दा हाम्रो होलीको जुन हाम्रो संस्कृति हो त्यो बिस्तारै लोप हुँदै गइरहेको छ। गरिबी र रोजगारीको सिलसिलामा युवाहरू विदेशिएपछि पुरा पूर्वकालदेखि गाइँदै आएको होली गीत जोगिरा लोप हुँदै गएकोमा बुढापाकाले यसको संरक्षणमा युवा वर्ग अगाडि आउनुपर्नेमा जोड दिँदै आएका छन्। तराई मधेशको आफ्नै किसिमको पहिचान र मौलिकता बोकेको यो पर्वलाई स्थानीय सरकारले कुनै ठोस कदम चाली नयाँ पुस्ताहरूलाई आफ्नो मौलिकताबारे जानकारी गराउन स्थानीयले जोड दिएका छन्। सबभन्दा पहिला त हाम्रा युवाहरू विदेश पलायन भएका छन्, रोजगारी छैन देशमा। अब यसलाई स्थानीय सरकारले पाठ्य पुस्तकमा समावेशी गरेर र होरीका गीतका कम्पिटिसन गराएर यही लोक हुनबाट संरक्षण गर्न सकिन्छ। दोहोरी गीत जस्तै होरीमा पनि गीतबाटै प्रश्न सोध्ने र जवाफ दिने गरिन्छ। होरीमा धर्मका साथै भगवानहरूले कसरी होली खेल्छन् भन्ने गीत मार्फत बताइने गरिन्छ। पुरानो होलीको गीतहरूले हाम्रो संस्कृतिको कुरा गर्छन्, त्यसको आफ्नै छुट्टै मिठास छ। तर अहिलेका अधिकांश भोजपुरी गीतले होलीको नाममा संस्कृति नै बिगार्दै गएको छ। गाउँघरमा बज्ने डम्फु र लोकगीतहरूलाई अहिलेको पुस्तामा हस्तान्तरण गर्ने वातावरण बनाउन जरुरी छ। परापूर्वकालदेखि गाउँघर र बस्तीमा घन्किँदै आएको होरी सहरका कतिपय नयाँ पुस्ताले सुनेका समेत छैनन्। आधुनिकताले पुरानो परम्परा लोप हुँदै गएको छ। परापूर्वकालदेखि चल्दै आएका संस्कृति संरक्षण प्रवर्धन र युवा पुस्तामा हस्तान्तरण हुन सम्बन्धित सबैको ध्यान पुग्न आवश्यक देखिन्छ। बागमती टेलिभिजन समाचारका लागि कुमार चन्दन रौतहट।